हाम्रो आमा बाउले चाहिँ हामी सानो हुँदा चाहिँ साँच्ची नै हामीलाई पुरा झुट बोलेको थियो। झुट चाहिँ के बोलेको थियो भन्दामा चाहिँ यही पालि हो पढिहाल, त्यहाँदेखिको पढ्नु पर्दैन तिमीहरूले, जिन्दगीभरि यही टाइम हो पढ्ने तिमीहरूको। तर त्यो कुराहरू चाहिँ सबै झुटा रहेछ। जहिले आफ्नो नानी हुन्छ नि त्यही कुरोहरू हामीले फेरि पढ्नु पर्दा रहेछ। स्कुल जानु नपरे पनि अब त्यही कुरो नै फेरि जिन्दगीमा चाहिँ दुईपल्ट चाहिँ पढ्नु पर्दा नै रहेछ। आफू पढ्दा एकपल्ट, अन्त आफ्नो नानीलाई पढाउँदा अर्कोपल्ट। जसको चाहिँ दुईटा नानी छ उसलाई फेरि अझ एकपल्ट भनेपछि 3 पल्ट। हाम्रो डुवर्समा चाहिँ अब हाफ इयरली इक्जामहरू स्टार्ट हुँदैछ। त मेरो नानीको पनि हाफ इयरली इक्जाम स्टार्ट हुनु आँटेको थियो। अन्त मैले सोचेँ उसलाई अलिअलि पढाइदिउँ भनेर। तर पढ्ने मान्छे हेर्नुहोस् न, कहिले कपाल बान्ने, कहिले के गर्ने। मै नै यति टेन्सन भइरहेछ उसको इक्जामको लागि। तर उसलाई चाहिँ केही इक्जामको टेन्सन छैन। अझै मेरो छोरीले उल्टो चाहिँ के भन्छ भन्दा चाहिँ पढाइबाट चाहिँ उसलाई डरलाग्दो एलर्जी छ अरे। पढ्नु बसे कि उसको हात खुट्टा दाँत टाउको भुँडी सबै नै दुख्छ। यसो सोच्दा त सही नै बोलेको जस्तो लाग्छ। जहिले पढ्नु बसाउँदा कहिले दाँत दुख्यो, भुँडी दुख्यो, टाउको दुख्यो भन्छ। त्यहाँदेखि पढाइसकेर अब चाहिँ मेरो ब्रेकफास्टको टाइम भइसकेको थियो। अन्त अब चाहिँ अलिकति खाजा खायो भने चाहिँ ताकत आउँछ जस्तो लाग्यो। यो नानीलाई पढाएर चाहिँ मेरो सबै एनर्जी वेस्ट भइसकेको थियो। पहिला चाहिँ मैले 2टा रोटी खान्थेँ। यो नानीलाई पढाउनु थालेर चाहिँ अहिले त मैले 3टा रोटी पनि खानु थालिसकेको छ ब्रेकफास्टमा। त्यसको माथि म एउटा कन्टेन्ट क्रिएटर पनि हो। फेसबुकमा भिडियो पनि हाल्नुपर्छ मैले। अन्त यो एउटा डान्स रिल सुट गरेर यहाँ लुगा हेर्नुहोस् न यत्रो ढेर लागेको छ। अहिले मोटो भएर होला क्या, लुगाहरू पनि अट्नु छोडेको छ। फेरि कुनै लुगामा राम्रो देख्ने, कुनै लुगामा नराम्रो देख्ने। त्यसले गर्दा चाहिँ यति लुगा थुप्रे बाहिर। अब चाहिँ म यो लुगा मिलाउनु थालेको। त अहिलेको लागि यति नै। राम्ररी बस्नु होला। बाइ बाइ।